साथीहरु, आज मैले तपाईहरुलाई यस भिडियोमा Autodesk Maya मा एक्स बनाउन सिकाउने छु। एक्स बनाउनको लागि सबैभन्दा सुरुमा तपाईहरुसित एउटा एक्स को रेफरेन्स इमेज हुनुपर्छ। त्यसपछि रेफरेन्स इमेज डाउनलोड गरिसकेपछि सुरुमा फ्रन्ट भ्यूमा जानुस्। त्यसपछि यहाँ भ्यूमा गएर इमेज प्लेनमा गएर इम्पोर्ट इमेज गर्दा पनि हुन्छ र एउटा इमेज इम्पोर्ट गर्नुस् एक्स को। मसित यो इमेज छ, यसलाई मैले इम्पोर्ट गर्छु। त्यसपछि यो इमेजलाई मैले मुभ टुलले माथि लिएर आउँछु। पहिला यति माथि, त्यसपछि यसलाई सिलेक्ट गरेर च्यानल बक्समा गएर एउटा लेयर क्रिएट गरे। त्यसपछि यसलाई यहाँबाट लक गरिदिन्छु। पहिला सुरुमा यसलाई सिलेक्ट गरेर एट्रिब्युटबाट यसको कलर गेनलाई अलिकति कम गर्छु। त्यसपछि च्यानल बक्सबाट यसलाई लक गरिदिन्छु। त्यसपछि ग्रेडलाई अफ गर्दा हुन्छ। अनि शिफ्ट राइट क्लिक गरेर एउटा क्यूब क्रिएट गर्नुस् र यहाँदेखि एउटा क्यूब क्रिएट गर्नुस्। यति एउटा क्यूब यसरी क्रिएट गरिसकेपछि थिकनेस अलिकति दिएपछि अब 4 प्रेस गर्नुस्। वायरफ्रेम मोडमा आउँछौं। त्यसपछि च्यानल बक्समा गएर सब डिभिजन विथ 4 राखे। सब डिभिजन डेप्थ 3 राख्छु र अब भर्टेक्स मोडमा गएर म यसलाई मुभ टुल लिँदै एडजस्ट गर्दै गर्छु। यसरी एडजस्ट गर्नुस्। यसलाई अलिकति माथि यसरी सबैलाई हरेक भर्टेक्सलाई यसरी सिलेक्ट गर्दै एडजस्ट गर्नुस्। त्यसपछि यो भर्टेक्स अलिकति माथि यस्तै गरी एडजस्ट गर्नुस्। शेप मिलाउनुस्। कन्ट्रोल जेड सरी यतिलाई अलिकति माथि लिएर जान्छु र सबैलाई माथि अलिकति अब स्ट्रेट माथि यसलाई यति, यसलाई माथि यस्तै गरी शेप मिलाउँदै जानुपर्छ हामीले। फेस मोडमा गएर यति फेसलाई डिलिट गर्दा हुन्छ। इज मोडमा जानुस्। यसलाई डबल क्लिक गरेर पर्सपेक्टिभमा एफ प्रेस गरे 5 पर्सपेक्टिभमा गएर अब फ्रन्ट भ्यूमा गएर शिफ्ट प्रेस गरेर यसलाई यता लिएर आउनुस्। भर्टेक्स मोडमा गएर 4 प्रेस गरे। अब यसलाई यसरी एडजस्ट गर्छु। पहिला यति बनिसकेपछि अब्जेक्ट मोड र पहिला भर्टेक्स मोडबाट यो भर्टेक्सलाई अलिकति यो साइड लिएर आउँछु। त्यसपछि अब्जेक्ट मोड अनि पर्सपेक्टिभमा गएर 5 स्केलिङ टुल लिन्छु र अलिकति यसरी स्केल गर्छु। अब शिफ्ट राइट क्लिक गरेर इन्सर्ट एज लुप लिएर यहाँ सेन्टरमा एउटा राखे इन्सर्ट एज लुप र भर्टेक्स मोडमा गएर
शिफ्ट राइट क्लिक माथि टार्गेट वर्ल्ड र भर्टेक्स मोडमा गएर यो भर्टेक्सलाई यसमा यसरी हरेक भर्टेक्सलाई मैले मिलाउँछु। है त यति गरिसकेपछि सेलेक्टिङ टुल अलिकति यति भर्टेक्सलाई पनि स्केल गर्न चाहनुहुन्छ भने स्केल गर्नुहोस्। फेस मोड टप भ्यू यति ड्र्याग गरेर सेलेक्ट गर्छु फेसलाई र यसलाई डिलिट गरे। इज मोड पर्सपेक्टिभ यो एजलाई डबल क्लिक तलको एजलाई डबल क्लिक शिफ्ट राइट क्लिक एक्सट्रुड फेस र यहाँबाट यसलाई क्लिक गरेर भित्रै स्केल गर्नुहोस् यसरी। त्यसपछि फेरि टप भ्यूमा जानुहोस् अब र भर्टेक्स मोडमा गएर यसलाई एडजस्ट गर्नुहोस्। मुभ टुल यसरी एडजस्ट गरेपछि अब्जेक्ट मोड र कन्ट्रोल एस यसलाई मैले सेभ गरिहाल्छु। र अब बाहिर क्लिक गरेर शिफ्ट राइट क्लिक एउटा क्युब क्रिएट गरे 4 र यहाँदेखि यसरी ड्रा गर्छु। अलिकति थिकनेस दिए यहाँबाट सब डिभिजन विथ र सब डिभिजन डेप्थ सब डिभिजन विथ र सब डिभिजन डेप्थ मैले यसरी राखिदिन्छु यति र भर्टेक्स मोडमा सब डिभिजन विथलाई मैले राख्दिनँ। अब भर्टेक्स मोडमा गएर यसलाई सेलेक्ट मुभ टुलले अब भी होल्ड गर्नुहोस् त्यसपछि यसलाई यहाँ स्न्याप गरिदिनु ड्र्याग गरेर सेलेक्ट गर्नुहोस्। अब्जेक्टमा कन्ट्रोल जेड सब डिभिजन डेप्थ पनि अलिकति कम गर्छु एउटा मात्र राख्छु। भर्टेक्स मोड अब चाहिँ भी होल्ड गरेर यसलाई यहाँ स्न्याप गर्नुहोस्। कन्ट्रोल जेड सेलेक्ट भी होल्ड गर्नुहोस् अनि यहाँ स्न्याप गर्नुहोस्। अब्जेक्ट मोड 5 प्रेस गरे यसलाई मुभ टुल लिन्छु। मुभ टुल तल छ यहाँबाट सेन्टर पाइबाट स्टेट डिलिट फ्रिज ट्रान्सफर्मेसन फ्रन्ट भ्यूमा गएर मुभ टुल तल यहाँबाट स्केल स्ट्रेट स्केल मात्रै गर्छु मैले। मुभ टुल माथि नै राख्छु यसलाई। भर्टेक्स मोड र तलको भर्टेक्स सबै सेलेक्ट गर्छु यसरी र मुभ टुलले स्ट्रेट तल लिएर जान्छु। लास्ट एन्डमा लिएर जान्छु मैले 4 यहाँ आइसकेपछि भर्टेक्स अब्जेक्ट मोड इन्सर्ट एज लुप र जहाँ जहाँ तपाईलाई इन्सर्ट एज लुप चाहिन्छ त्यहाँ एज लुप राख्दै जानुहोस्। यदि मैले यसरी इन्सर्ट एज लुप राखिदिएँ यति भर्टेक्स मोड र अब चाहिँ हरेक भर्टेक्सलाई हामीले एडजस्ट गर्नुपर्छ। यसले यहाँ एकैछिन यसलाई मैले माथि लिएर आउँछु। अब यो भर्टेक्सलाई सेलेक्ट अलिकति यता सबैलाई हामीले यस्तो गरी एडजस्ट गरिन्छ। यसलाई सेलेक्ट अलिकति यता
यसलाई पनि सिलेक्ट, अलिकति यता। अब तलको पिसलाई पनि सिलेक्ट, अलिकति यता। यसको पुरै सेप हामीले यस्तै गरी मिलाइन्छ। र यता साइडको पनि सेप मिलाउन नभुल्नु होला, दुईतिरैको सेप मिलाउनु पर्छ हामीले। दुईटैलाई सिलेक्ट र बल्ल ड्र्याग, दुईटै सिलेक्ट र ड्र्याग तल। यसलाई ड्र्याग अलिकति यता, यसलाई अलिकति यता र यसलाई अलिकति यता। यसलाई स्ट्रेट यता, यसलाई पनि स्ट्रेट यता र लास्ट यो पिसलाई पनि मैले एडजस्ट गरिदिन्छु। यसलाई अलिकति माथि, यसलाई पनि अलिकति माथि, यसलाई पनि सिलेक्ट अलिकति यता। फ्रन्ट भ्यू। अब अलिकति एउटा एज यहाँ बाँकी रह्यो हामीलाई राख्न। 4 सरी भर्टेक्स मोडबाट यहाँ अलिकति यसलाई एडजस्ट गर्नुपर्छ। इन्सर्ट एज लुप, यहाँ एउटा एज लुप राख्छु र यहाँ एउटा एज लुप राखिदिन्छु। भर्टेक्स, यसलाई सिलेक्ट, मुभ टुलले यता, यसलाई सिलेक्ट, मुभ टुलले यता। अब्जेक्ट मोड, पर्सपेक्टिभमा 5 प्रेस गरेर हेर्छु। अब चाहिँ च्यानल बक्सबाट मैले यो इमेज प्लेनलाई इन्भिजिबल गराएँ। त्यसपछि हाम्रो एक्स को सेप बनिसक्यो। एकपटक यसलाई कन्ट्रोल एस गरेर सेभ गर्छु र दुईटैलाई सिलेक्ट गरेर एकपटक 3 प्रेस गर्छु। कस्तो रिजल्ट आएको छ हाम्रो एक्स को। दुईटैलाई सिलेक्ट 1 र यहाँ आइसकेपछि हामीले यसलाई एज मोडमा गएर यो एजलाई डबल क्लिक गर्छु, मेस र फिल होल, अब्जेक्ट मोड, शिफ्ट राइट क्लिक, इन्सर्ट एज लुप, एउटा एज लुप यहाँ राखिदिन्छु र एउटा एज लुप यहाँ राखिदिन्छु। अब्जेक्ट मोडमा गएर 3 प्रेस गर्छु, फेरि इन्सर्ट एज लुप लिएर यहाँ राख्छु, यहाँ पनि राखिदिन्छु। भर्टेक्स यतिलाई सिलेक्ट, मुभ टुल, यसलाई मात्र अलिकति यता एडजस्ट गर्छु पहिला, यसलाई अलिकति यता पुरै सिलेक्ट, अलिकति यो साइड लिएर जान्छु। अब्जेक्ट मोड। अब रिजल्ट तपाईलाई 3 प्रेस गर्दा राम्रो लाग्यो भने यतिकै राखेर यसलाई स्मुथ गर्न सक्नुहुन्छ। अब चाहिँ दुईटा सिलेक्ट गरेर एकपटक 3 प्रेस गर्छु, रिजल्ट राम्रो आएको छ। दुईटा सिलेक्ट 1, अब मेसमा गएर स्मुथ, अलिकति डिभिजनलाई मैले बढाइदिन्छु 2, कन्ट्रोल जेड एउटा एउटालाई गर्छु, मेसमा गएर स्मुथ, डिभिजन 2, ठिक छ 3, तलकोलाई सिलेक्ट, मेस, स्मुथ, डिभिजन 2 नै ठिक छ होला, ठिक छ। त्यसपछि कन्ट्रोल एस, अब तलकोलाई सिलेक्ट, राइट क्लिक, सेन्ड फेभरेट मटेरियल फङ्गी, यसमा राइट क्लिक गरेर फङ्गी 1 मा जानुस्, फाइल, फोल्डर,
माई कम्प्युटर यहीँ र अब कलर हालिदिनुहोस् बोर्डको। मसित बोर्डको धेरै कलर छन्, एउटा कलर चुज गरेर राखिदिन्छु। यो राखेर हेर्छु र 6 प्रेस गर्छु। राम्रो आयो। अब माथिकोलाई सिलेक्ट, Ctrl S, assign favorite material fungi र यसलाई मैले यहाँबाट सिलेक्ट र माथिबाट ब्ल्याक कलर राखिदिन्छु। आफ्नै मर्जीको कलर हैन, जुन पनि राख्न सक्नुहुन्छ। मैले यही कलर राखिदिन्छु र अब ध्यान सक्नुहुन्छ हाम्रो एक्स फुल्ली बनेर रेडी छ। यस्तै गरी धेरै तरिकाको एक्स बनाउन सक्नुहुन्छ तपाईले। र आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला। इज मोडमा गएर यो इजलाई डबल क्लिक गर्छु। स्केलिङ टुलले शिफ्ट प्रेस गरेर भित्र लिएर आउँछु। अब्जेक्ट मोड, अब टप भ्यूमा जान्छु। अलिकति यहाँ मिस्टेक भएको चिज तपाईले पनि बनाउन सक्नुहुन्छ। यसलाई भर्टेक्स मोड र भर्टेक्स एउटा सिलेक्ट गर्दै मुभ टुलले एडजस्ट गर्न सक्नुहुन्छ। त्यसरी एडजस्ट गर्नुस्। कन्ट्रोल एस गर्न नभुल्नु होला।